मैले त भनेकै हो नि, भनेको टेर्दै टेर्दैन। त्यही त गाउँभरि अनुहार देखाउन गाह्रो परिसक्यो। आएछ यो कुलङ्गार, कुलङ्गार नै भइस् त। हाम्रो पिता पुर्खाले नमानेको धर्म मानेर यो गाउँलाई अपवित्र बनाउन लागिस् तैँले, बर्बादै गरिस् नि तैँले त। मैले धर्म छाडेको होइन बुवा, तर सत्य परमेश्वरलाई चिनेर उहाँलाई पछ्याएको मात्र हो। मैले यो कुरा हजुरहरूलाई पनि बताउनु परेको छ। चुप लाग्! वारीको मान्छेले नमानेको धर्म तैँले मान्ने? यो गाउँले लखेटेर तँलाई बाहिर निकालेपछि अनि तैँले थाहा पाउँछस्? होइन छोरा, यो नचाहिने धर्म छाडेर तँ वारी नै बस्छस् कि तँलाई पारी तारिदिनु पर्ने हो? बुवा आमा, मैले साँचो परमेश्वरलाई पछ्याएको कारण मलाई यहाँ वारी बस्न दिनुहुन्न भने मलाई पारी नै तारिदिनुहोस्। म पारी नै जान तयार छु। बस्न सक्दिन म अब यो घरमा। कुन मन देखाएर बस्नु म? अब वारी छोडेर पारी जाने भएपछि श्रीमती र बच्चालाई पनि त छोड्ने होला नि। प्रिया, मैले त्यसो भन्न खोजेको होइन। संसार यस्तै रहेछ, जताततै धोकै धोका। पापी संसार यस्तै रहेछ, जताततै धोकै धोका। वारी म त बस्दिन पारी तारी देऊ।
जति रोप्छौ दुख सख्रिसलाई त्यति कति धेरै अनुग्रह छ पापी मानिस माथि मलाई भाला जति रोप्छौ दुख सख्रिसलाई त्यति कति धेरै अनुग्रह छ पापी मानिस माथि लुटु पुटु हुन सकौँ क्रिस्टको न्यानो काखमा लुटु पुटु हुन सकौँ क्रिस्टको न्यानो काखमा सुम्पि सके मैले जीवन क्रिस्ट यीशुको हातमा सुम्पि सके मैले जीवन क्रिस्ट यीशुको हातमा वारी म त बस्दिन पारी तारी देऊ वारी म त बस्दिन पारी तारी देऊ क्रुसको छेउमा लगे मलाई त्यही छोडिदेऊ क्रुसको छेउमा लगे मलाई त्यही छोडिदेऊ क्रुसको छेउमा लगे मलाई त्यही छोडिदेऊ क्रुसको छेउमा लगे मलाई